आजको यो संसारमा हामी यति व्यस्त भइरहेका छौँ कि हामी आफैलाई थाहा छैन हाम्रो दिमागमा कति धेरै विचारहरू चलिरहन्छन्। ती विचारहरूले हामीलाई शान्तिपूर्वक बस्नबाट रोकिरहेको छ। जति बेला हामीलाई थोरै समय मिल्छ हामी शान्त भएर बस्छौँ, तर फेरि हाम्रो मनमा धेरै विचारहरू आउन थाल्छ। हामी बिर्सिन्छौँ कि हामी शान्तिमा छौँ, हामी अगाडि बसेका छौँ कि छैनौँ। अर्थात् हाम्रो मन धेरै विचारले भरिएको हुन्छ। यो विचारहरूले हामीलाई एक ठाउँमा शान्तपूर्वक बस्न दिँदैन। त्यसैले साथीहरू, आजको कथामा हामी हाम्रो विचारको बारेमा जान्नेछौँ। आफ्नो विचार सफा गरेर मन कसरी शान्त राख्न सक्छौँ, यो जान्नको लागि कथा अन्तिमसम्म सुन्नुहोला। कुनै समय एकजना गुरु र शिष्य सुनसान जङ्गलबाट जाँदै थिए। तब शिष्यले गुरुलाई प्रश्न सोध्छ, गुरु, यस्तो किन हुन्छ? कतिपय मानिसहरूसँग केही हुँदैन, तर पनि तिनीहरू खुसी र आनन्दित हुन्छन्। केही मानिसहरूसँग सबै कुरा भए पनि उनीहरूको अनुहारमा उदासी प्रष्ट देखिन्छ। शिष्यको कुरा सुनेर गुरु मन्द मुस्कुराउँदै सुकेको फुलतर्फ इसारा गर्दै भन्नुभयो, बालक, त्यो सुकेको फुललाई हेर अनि सोच। शिष्यले केही बेर सोचे अनि मौन रहे। तब गुरुले भन्नुभयो, बालक, यदि यो फुलले म भोलि सुकिहाल्छु भन्ने सोच्यो भने यो फुल यसरी रमाउन सक्थ्यो होला। हेर त, फुल कति सुन्दर रूपमा फुलिरहेको छ, त्यहाँ भमराहरू झुलिरहेको छ। फुललाई थाहा छ ऊ भविष्यमा ओइलेर जान्छ, तर पनि आज कति मजाले फुलिरहेको छ, झुलिरहेको छ। यदि फुलले म भविष्यमा फेरि ओइलाउँछु भनेर नफुल्नु त, त्यो सोच आयो भने फुल पनि कहिल्यै खुलेर पूर्ण रूपमा खेल्न सक्दैन। यो कहिल्यै आफ्नो सुन्दर रूपमा फर्कन सक्दैन। यो प्रकृतिमा फर्कनको लागि सक्षम हुने छैन। त्यसरी नै मानिस आफ्नो विगतको सम्झनामा हराइरहन्छ, आफ्नो भविष्यको चिन्ता गरिरहन्छ। वर्तमानमा वा विगतमा आफूमाथि भएका नराम्रा घटनाहरूबारे सोचिरहन्छ। यदि सोचेर उसले आफ्नो भविष्यको चिन्ता गरिरहन्छ भने त्यस्ता व्यक्तिको जीवनमा कहिले शान्ति हुँदैन अनि कहिले सुखको अनुभव पनि गर्न सक्दैन। जीवन सधैँ वर्तमानमा हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। भूत र भविष्यको कल्पनाले मानिसलाई सधैँ मृत्युतर्फ लैजान्छ। त्यसैले बालक, हामीले आफ्नो शरीरको हेरचाह गर्ने तरिका महत्त्वपूर्ण हुन्छ। आफ्नो शरीर रोगबाट टाढा राख्नको लागि हामी भित्रको यस्तो फोहोर सफा गरिरहन्छौँ। त्यसै गरी हामीले समय समयमा मन र मस्तिष्कको फोहोर सफा गरिरहनुपर्छ। तिमीले यसलाई धोइरहनुपर्छ। यसले तिम्रो बुद्धि पक्कै तिखार्छ अनि सधैँ खुसी रहने रहस्य पनि थाहा पाउनेछौ। तब शिष्यले प्रश्न गरे, गुरुदेव, हामीले मन र मस्तिष्कको चर्चा गर्नु अघि म जान्न चाहन्छु कि जो मानिससँग सबै कुरा छ र पनि तिनीहरू किन दुखी रहन्छन्? केही नभएका मानिसहरूले किन आनन्द खोज्छन्? यसो हुनुको पछाडिको के कारण हुन सक्छ? यसको रहस्य के होला? गुरुले भन्नुहुन्छ, बालक, जब कोही मान्छेले जीवनमा केही हासिल गरेपछि तिनीहरू व्यर्थको बारेमा चिन्ता गर्न थाल्छन्। यस्ता व्यक्तिहरू प्राय यो सोच्ने गर्छन् कि मैले जीवनमा जे गरे पनि फरक पर्दैन। सबै थोक पाएर पनि आफ्नो मनलाई पहिचान गर्न सक्दैन अनि उसले यो महसुस गर्छ कि उसले जे कमाएको छ त्यो बेकारको हो। बेकारका कुराहरूमा उसले आफ्नो जीवन बर्बाद गरेको अनुभूति गर्छ। बालक, मानिसहरूसँग जीवनमा केही हुँदैन, तर सबै थोक प्राप्त गर्ने चाहना हुन्छ। त्यो चाहनाले उसलाई जीवनमा खुसी राख्छ। गुरुले आफ्नो हातले सुकेको रुख काट्नुभयो अनि पछाडि फर्केर शिष्यलाई भन्यो, बालक, यो रुख पनि पक्कै हरियो र फलले भरिएको थियो। धेरै किसिमका चराचुरुङ्गी र जीवजन्तुहरू त्यसमा आराम गरे होला, फलफुल खाइरहेका थिए होला। त्यो समयमा यो रुखलाई पनि थाहा थिएन कि एक दिन म पनि सुकेर जान्छु भनेर, या यसको हालत पनि यति खराब हुनेछ। अब यसले कसैलाई छाया दिन सक्ने छैन र त्यहाँका पातहरूले पनि छोड्नेछन्। यसै गरी जीवनको दौडमा मानिसले आफू कुन दौडमा छ भने बिर्सिरहन्छ र बिर्सिन्छ। ऊ अगाडि बढ्न कोसिस गर्छ
तर उसको अन्तिम पाइला मृत्यु हो। बालक, म चाहन्छु कि उसले यो दौड कहिले नरोकोस्, टाढा जान सक्षम होस् अनि उसको अन्तिम चरणले उसलाई कहाँ लैजान्छ उसको माध्यमबाट ऊ सबैभन्दा अगाडि बढ्ने अनि सपना जित्नेछ। तर पनि उसले बिर्सिनु हुँदैन कि मेरो अन्तिम चरण वास्तवमा मृत्यु हो। हाम्रो जीवनमा धेरै घटनाहरू घटेको हुन्छ। हामीले कुनै न कुनै रूपमा ती घटनाहरूलाई हाम्रो दिमागमा नियन्त्रण गर्छौँ, तर प्राय समय हामी आफ्नो सोचको नियन्त्रणभन्दा बाहिर हुन्छौँ। त्यसैले हामीले ढोकामा रोकिएर आफ्नो पाइला के हो र त्यसको नतिजा के हुन्छ भन्ने सोच्नुपर्छ। आज मानिसहरू धेरै सम्पत्ति जम्मा गर्न व्यस्त छन्। जम्मा गर्दा गर्दै एक दिन उसको शरीर मर्छ र त्यसपछि उसको शरीर आगोमा जलेर खरानी हुन्छ, तर उसले बनाएको सबै चिज यहीँ रहन्छ। मानिसले ती चिजहरू जम्मा गर्दा जीवन जिउन बिर्सिन्छ। ऊ कहिले राम्रोसँग हाँस्न सक्दैन। यसो गर्दा उसले आफ्नो खुसी सबै गुमाउँछ। त्यसैले मानिसले आफ्नो जीवन बिर्सिनु हुँदैन, लोभ लालचमा फस्नु हुँदैन। गुरुले शिष्यलाई नयाँ दिशा दिनुभयो। शिष्यले जीवनको अन्तिम अवस्था मृत्यु हो भन्ने बुझ्दछ। त्यसैले उसले सुख सुविधा प्राप्त गर्नुको सट्टा आफ्नो मन र मस्तिष्कलाई नयाँ आनन्दतर्फ निर्देशित गर्दछ। फेरि शिष्यले भने, गुरु, जीवन जिउने मानिसले त्यो सुख प्राप्त गर्न सक्दैन, र यदि सक्छ भने उसले कसरी सुरु गर्नुपर्छ? तब गुरुले भन्नुभयो, यदि सबै मनुष्य योगी बन्छन् भने त्यो सुख प्राप्त गर्नको लागि सक्षम हुन्छ। यदि तिमी एक योगी बन्ने निर्णय गर्छौ भने यसले प्रकृति र यसको प्राणीको प्रगतिलाई रोक्छ। सच्चा योगीले आफ्नो जीवनमा सुख खोजेपछि बिग्रिन थाल्छ। त्यसैले पारिवारिक जीवनमा सुख कसरी प्राप्त गर्न सकिन्छ भन्ने सबैलाई थाहा हुनुपर्छ। फेरि शिष्यले भने, गुरु, त्यसो भए मानिसले आफ्नो पारिवारिक जीवन पछ्याउँदै त्यो सुख प्राप्त गर्न सक्छ? गुरुले शिष्यलाई सम्बोधन गरेर जवाफ दिए, बालक, मैले मेरो जीवनमा जे पनि पत्ता लगाए यस अनुसार मानिसले आफ्नो मन र मस्तिष्कलाई समय समयमा सफा गरिरहनुपर्छ। मानिसले आफ्नो शरीरमा ध्यान दिन्छन् तर आफ्नो दिमागमा ध्यान दिँदैनन्। उसले त्यो कुरा बिर्सन्छ र त्यसमा कहिले ध्यान दिँदैन र त्यसैले उसको दिमाग पुरानो हुन्छ वा उसको दिमागमा धेरै मैलो हुन्छ। समयभन्दा अगाडि उसको दिमाग बुढो हुँदै जान्छ। त्यो नयाँपन र ताजगी रहँदैन, जसका कारण मानिसमा दुःखले भरिन्छ। फेरि शिष्यले भने, अनि गुरु, के दिमागको फोहोरो हरेक मानिसमा हुन्छ? गुरुले भन्नुभयो, जीवनमा केही यस्ता घटनाहरू गर्छन् जसले दिमाग र मस्तिष्कमा गहिरो प्रभाव पार्छ। उसले जीवनभर ती घटनाहरू बिर्सन सक्दैन र त्यही घटनाहरू उसको दिमागमा रहिरहन्छ, जसले उसको दिमाग र भविष्यमा गाँठो सिर्जना गर्दछ। उसले कुनै पनि काम गर्दा यी घटनाहरूले असर गर्छ। यस्तो व्यक्तिको विचार र निर्णयहरू घटनाहरूद्वारा पूर्ण रूपमा परिवर्तन हुन्छन्। दृष्टि पनि भ्रमित हुन्छ। जसले वास्तविक रूप देख्न सक्दैन उसले ती चिजहरूमा ती पहिलाका घटनाहरू देख्छ। ती घटनाहरूसँग जोडेर अन्यलमा परेका कुराहरू देख्छन्। उदाहरणका लागि, यदि कोही नराम्रो नजर भएको मान्छेले धोका दियो भने जिन्दगीभर नराम्रो नजर रहनेछ अनि तिमीले सधैँ त्यो व्यक्तिलाई धोकेबाजको रूपमा विचार गर्नेछौ। तिमीले उसलाई पूर्ण रूपमा विश्वास गर्दैनौ, तर बुझ्नुपर्ने कुरा त्यो हो जसले तिमीलाई धोका दियो त्यो छल तिमीलाई नराम्रो नजरबाट आएको होइन, यो मानव स्वभावबाट आएको। तर त्यो मानिसको स्वभावले गर्दा हाम्रो मनमा उसको तस्बिर छापिन्छ, उसको छवि बन्छ। जब हामी अर्कै व्यक्तिको नजिक पुग्छौँ, छवि हाम्रो बिचको पर्खाल जस्तै हुन्छ। यसै कारणले दुई व्यक्तिबीच गहिरो सम्बन्ध स्थापित हुन सक्दैन। अनि बालक, मानव जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि उसले आफूलाई विगतका घटनाहरूबाट मुक्त राख्नुपर्छ। त्यसबाट प्रभावित भएर आफ्नो मनमा कुनै किसिमको छवि बनाउनु हुँदैन। त्यसबेला जीवनका अनुभवहरूको के उपयोग हुन्छ भनेर पनि हामी स्पष्ट गर्न सक्छौँ। यस्तो हुन्छ कि हामीले जीवनका अनुभवहरूलाई गलत बुझ्छौँ र सही बाटोमा जान सक्दैनौँ अनि तनावमा रहन्छौँ। शिष्य आफ्नो गुरुको वचनमा यति तल्लीन हुन्छ कि जङ्गलको बाटोमा काँडाहरू देखेनन्, ढुङ्गाहरू देखेनन्। उसले एकहोरो सुनिरहेको छ। अचानक उसको खुट्टामा काँडाले गोच्यो अनि एक्कासी ढल्यो। तब गुरुले काँडा निकालेर सोधे, यो काँडा तिम्रो हो? तिम्रो खुट्टामा दुख्यो, अब तिमी कसलाई जिम्मेवार मान्छौ? या तिमीले मलाई जिम्मेवार पनि ठहराउन सक्छौ किनकि मैले तिमीलाई यी कुराहरू भनेको थिएँ, वा तिमीले आफूलाई जिम्मेवार मान्न सक्छौ?
कि तिमी मेरो शब्दमा यति हरायौ? तिमीले तिम्रो बाटोमा ध्यान दिएनौ, होइन भने तिमीले यी खुट्टालाई पनि दोष दिन सक्छौ जसले यस बाटोमा काँडाहरू टेकेर हिँडे। तब शिष्यले जवाफ दिए कि गुरुदेव, म आफैलाई जिम्मेवार ठान्छु, किनभने तपाईँले आफ्नो काम गरिरहनु भएको थियो। खुट्टाले पनि आफ्नो काम गरिरहेको थियो, तर म होसपूर्वक हिँड्न सकिनँ। मैले ध्यान केन्द्रित गरिरहेँ, यो मेरो गल्ती हो। तब गुरुले भन्नुभयो, जसले हाम्रो दिमागलाई असर गर्छ निश्चित रूपमा उसलाई बाहिर जान दिनुपर्छ। सम्भव भएसम्म सरल तरिकामा आफ्नो भावना व्यक्त गर्नुपर्छ। यसलाई आफ्नो हृदयमा दिमागमा राख्नु हुँदैन। जब तिमीले आफ्नो भावनाहरू व्यक्तिको अगाडि व्यक्त गर्यौ भने तिम्रो मनको बोझ हल्का हुन्छ। तर यस्तो पनि हुन्छ कि कोही मान्छेको स्वभाव नै यस्तो हुन्छ कि आफ्नो मनको कुरा कसैलाई सुनाउन सक्दैन वा सुनाउँदैन। यस्ता मानिसहरू प्राय आफूभित्र दुखिरहन्छ, आफ्नो भावना कसैसँग व्यक्त गर्दैनन्। यसको विपरीत त्यहाँ केही व्यक्तिहरू छन् जो तिनीहरूले कुनै पनि कुरा मनमा राख्न सक्षम छैनन्। तिनीहरूले जे पनि राम्रो वा खराब कुराहरू सुनाइहाल्छन्। यस्ता व्यक्तिहरू खुसी रहन्छन्। त्यसैले आफ्नो भावनाको बारेमा कुरा गर, अरूलाई व्यक्त गर, आफैलाई महसुस गर, किनकि आफ्नो भावना व्यक्त गर्ने मानिसले जीवनमा धेरै सफलता पाउँछ। अनि बालक, स्वाभाविक रूपमा आउने भावनाहरूलाई कहिल्यै दबाउनुहुन्न। हामीले कुनै भावनालाई दबाउन खोज्दा हामी आफै दुखी हुन्छौँ। गुरुले फेरि भन्नुभयो, यदि तिमीलाई कुनै नराम्रो घटनामा रुन मन लाग्यो भने कराएर रुन सक्छौ, अनि अन्य घटनामा त्यो भावनालाई पूर्ण रूपमा बाहिर ल्याउनु हुँदैन। यदि तिमीलाई खुसी लागेको छ भने पूर्ण रूपमा तिमी नाच्न सक्छौ ताकि तिमी त्यो चरणमा पुग्न सक्छौ, भावनाहरू बाहिर निकाल्न सक्षम हुन्छौ। जब ती भावनाहरू उनीहरूको पूर्ण गतिमा बाहिर आउँछन्, तिम्रो दिमागले ती घटनाहरूलाई पछाडि छोड्छ, अर्थात् दिमाग बिस्तारै हल्का हुँदै जान्छ। गुरुले शिष्यलाई भन्नुभयो, बालक, पानीको आफ्नो गतिले सबै बाँधहरूलाई भत्काउँछ भने त्यस्तै हामीले पनि आफ्ना भावनाहरूलाई भत्काउनुपर्छ, नियन्त्रण गरेर राख्नु हुँदैन। किनकि हामीले बग्न दियौँ भने ती सबै बाँधहरू भत्किन्छ र त्यो बोझ भत्किएपछि त्यहाँको फोहोरो मनबाट हट्छ। मन पनि सफा हुन्छ र भित्रको फोहोरो पनि हट्छ। अक्सर मानिसहरू आफ्नो दिमागमा घटनाहरू दबाइरहन्छ, किनभने उसले सोच्दछ कि यदि यो घटनाको बारेमा अर्को व्यक्तिलाई थाहा भयो भने उसले के सोच्दछ, जसका कारण ऊ आफूभित्र सधैँ दुखी भइरहन्छ र आफ्नो भावनालाई दबाइरहन्छ। उसले अरूलाई केही भन्दैन र एकचोटि हिम्मत जुटाएर सुरु गर्छ भने आफ्नो भित्री भावनाहरू नजिकको साथीलाई बताउन सक्छ। यो बानी आफ्नो दिमागमा विकास गरेपछि जीवन परिवर्तन र खुसी हुन सक्छ। यदि तिमी मौन भयो भने आफ्नो जीवनभरि अरूलाई आफ्नो भावना व्यक्त गर्न जहिले हिचकिचाउनेछ। अनि बालक, हामीले 21 दिनसम्म आफ्नो जीवनमा यो बानी विकास गर्न सक्यौँ भने, या यदि हामीले ठिकसँग अभ्यास गर्यौँ भने हाम्रो मन भावनाहरूबाट पूर्ण रूपमा मुक्त हुन्छ। तिमीले 21 दिनको लागि सम्झनु पर्ने पहिलो कुरा भनेको, हामीले कुनै पनि व्यक्तिलाई भेट्ने हो भने हाम्रो दिमागमा कुनै कुरा राख्नु हुँदैन भन्ने कुरा ध्यान दिनुपर्छ। यदि हामी कुनै कुराको बारेमा राम्रो सोच्दछौँ भने हामीले त्यसलाई नराम्रो सोच्दा पनि व्यक्त गर्नुपर्छ, अनि त्यसको नतिजा के हुन्छ भनेर बिर्सिनुपर्छ। केवल आफैलाई ब्रेन वास गरेर विश्वास गर्नुपर्छ। यसले तिम्रो मनमा अचम्मको साहस पैदा गर्नेछ। जब तिमी एक व्यक्तिको बारेमा सोच्दछौ भने सबै कुरा बताउन सक्षम हुनेछौ। त्यसो भए तिमी आफै सोच कि तिमी आफैमा कति विश्वास छ, अनि तिम्रो मनमा रहेका सबै दोषहरू हट्नेछन्। कहिलेकाहीँ समस्याको सामना गर्नुपर्ने हुनसक्छ, तर जहाँ चुनौतीहरू छैनन् त्यहाँ अभ्यास पनि हुँदैन। अभ्यास सधैँ चुनौतीहरूले भरिएको हुनुपर्छ। त्यसैले तिमीलाई सत्य बोल्न मद्दत गर्नेछ। त्यसले नै तिमीलाई सत्य बोल्न मद्दत गर्नेछ। तिमी पनि अभ्यास गर्न सक्षम हुनेछौ। अक्सर हामी अरूलाई प्रभावित गर्नका लागि यो सबै भनिरहन्छौँ। उनीहरूलाई के मन पर्छ, तर हामी वास्तवमा तिनीहरूको बारेमा केही भन्न सक्दैनौँ। हामी सोच्दछौँ र यो हाम्रो सबैभन्दा ठुलो गल्ती हो, जसको कारण हाम्रो सम्पूर्ण अस्तित्व झुट बन्छ। यो जस्तै रहन्छ र आफ्नो भावना व्यक्त गर्दा यो ध्यान राख्नुपर्छ, त्यो व्यक्तिको लागि तिम्रो भावनाहरू पछाडि आधारभूत काम के हो। उदाहरणका लागि, जब एक नोकरले आफ्नो मालिक र त्यो कामको लागि केही काम गर्छ भने उसले राम्रोसँग गर्न सकिन भने उसको मालिकले उसलाई गाली गर्छ, जसले गर्दा उसले आफ्नो रिस गुमाउँछ, क्रोधको भावना उत्पन्न हुन थाल्छ।
तर बुझ्नुपर्ने कुरा मालिकको हो। त्यसो भए तिमीले राम्रो काम गरेनौ भने उसले तिमीलाई गाली गर्नेछ अनि तिमीले आफ्नो भावना व्यक्त गर्न सक्छौ। यदि तिमीले यो भावनालाई जगाएनौ भने तिमी आफ्नो नजरबाट आफै खस्न थाल्नेछौ अनि तिम्रो आत्मविश्वास घट्नेछ। अनि बालक, दोस्रो अभ्यास समाप्त भयो। जीवनमा कम्तीमा एउटा घटना तिमीसँग भएको छ। यस्तो मान्छे हुनुपर्छ जसको अगाडि राम्रो भए पनि मनको कुरा गर्न सकोस् र नराम्रो भए पनि मनको कुरा गर्न सकोस्। ती सबै कामहरू केही नसोची कुनै डर बिना गर्न सकिन्छ। त्यो व्यक्तिले तिम्रो बारेमा के सोच्न सक्छ उसको सबै कुरा उसलाई बताउन सक्छ। त्यो व्यक्तिले सबै कुरा सुनेर तिम्रो लागि कुनै छवि बनाउनु हुँदैन। यस्तो व्यक्तिले आफ्नो जीवनमा भएका सबै भावनाहरू व्यक्त गर्नुपर्दछ। अनि बालक, आफ्नो मन पुरा होस् या खाली, उसमा जहिले एक पर्याप्त निन्द्रा हुनुपर्छ अनि हरेक दिन व्यायाम गर्नुपर्छ। गफ गर्दा गर्दै शिष्य त्यो जङ्गल पार गरेर आश्रममा पुगे। साथीहरू, आशा छ तपाईँले यो भिडियोबाट केही कुरा जान्नुभएको छ, केही कुरा सिक्नु भएको छ। के कुरा सिक्नुभयो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु है त। एक व्यापारी आफ्नो सहरको सबैभन्दा धार्मिक व्यक्ति थिए। उसँग धेरै सम्पत्ति थियो या उसँग कुनै चिजको कमी थिएन। उसले धेरै खुसी जीवन बिताउँदै थियो। व्यापारी आफ्नो परिवारसँग बस्दै आएका थिए। उसको श्रीमती पनि मनकारी थिए। सुरुदेखि नै असहाय मानिसहरूलाई सहयोग गर्दै आएका थिए। उनीहरूले असहायहरूलाई एक पटकको खाना खुवाउँथे जसका कारण उनीहरू निकै खुसी हुन्थे। उनीहरूमा सन्त र महात्माहरू दुवैप्रति धेरै सम्मानको भावना थियो। त्यसैले महात्माहरूलाई दानहरू दिने गर्थे। सहरमा कुनै पनि सन्त वा महात्मा आउँदा उहाँलाई भेट्नुपर्छ भन्ने विश्वास थियो। त्यसैले प्रवचन सुन्न पनि जाने गर्थ्यो। तिनीहरूलाई आफ्नो घरमा ल्याएर सम्मान गर्थे। त्यसै गरी भिक्षुहरू बारम्बार उहाँको घरमा भिक्षा माग्न आउने गर्थे। व्यापारीले घर अगाडि भिक्षाको कचौरा समातेर भिक्षा माग्दै गरेको भिक्षुलाई देख्छ र उसलाई आफ्नो घरमा लैजान्छ या भित्र आउन अनुरोध गर्छ। भिक्षु भित्र आउँछ र उसको पत्नीले स्वागत गर्छिन्। उसलाई बस्नको लागि एउटा खाटमा तन्ना बिछ्याउँछिन्। सन्यासीको हात खुट्टा धोएपछि उसलाई केही समय आराम गर्न भन्छन्। व्यापारीकी श्रीमतीले उनलाई केही चिजहरू ल्याउन भनिन्। व्यापारी बाहिर जान्छन्। उनकी श्रीमतीले खाना बनाउन थाल्छिन्। केही समयपछि जब व्यापारीको श्रीमतीले आएर भिक्षुलाई खाना खुवाउन थाल्छिन्, व्यापारीको घरमा शान्त वातावरण थियो। खाना खाएपछि भिक्षुले धेरै नम्रतापूर्वक सोधे, तपाईँको परिवारमा को हुनुहुन्छ? उसले भन्छन्, म, मेरो पति र मेरा 3 छोराहरू छन्। यो सुनेर भिक्षु भन्छन्, तपाईँको श्रीमानले के गर्नुहुन्छ? कति कमाउनुहुन्छ? व्यापारीकी श्रीमती भन्छन्, हामीसँग पैसाको कमी छैन, हामीसँग अपार धन छ। व्यापारी सामान लिएर घर फर्कन्छ अनि भिक्षुका लागि बाहिरबाट धेरै किसिमका मिठाई पनि ल्याएको हुन्छ। मिठाई खाएपछि भिक्षु जान तयार हुन्छन् अनि व्यापारीलाई भेट्छन्। उनले आफ्नो श्रीमतीलाई सम्मानपूर्वक व्यवहार गरेकोमा जीवनको लागि कृतज्ञता व्यक्त गर्छन्। व्यापारीले भिक्षुलाई भन्यो, म तपाईँसँग केही बाटोसम्म जानेछु। दुवैजना सँगै निस्किए। जाँदै गर्दा बाटोमा व्यापारीले भिक्षुसँग कुरा गर्दै थिए। भिक्षुले व्यापारीलाई भन्यो, तपाईँका 3 छोराछोरी छन् है? यो सुनेर व्यापारीले भन्छन्, गुरु, मेरो एउटा मात्र बच्चा छ। यो सुनेर भिक्षुले सोच्न थाल्छन्, उसको श्रीमतीले किन झुट बोले? उसले अर्कै कुरा भन्दैछ र व्यापारीले अर्कै भन्दैछ। फेरि भिक्षुले व्यापारीले भन्छ, तिमीसँग यति धेरै पैसा छ, तिमी धेरै धनी छौ। तब व्यापारी भन्छ, होइन, म धनी होइन गुरु। यो सुनेर भिक्षुलाई लाग्यो ऊ अनि उसकी श्रीमती मध्ये कोही त झुट बोलेको हुनसक्छ। त्यसपछि भिक्षुले व्यापारीलाई सोधे, तिमी कति वर्षको भयो? तब व्यापारीले भने, म 50 वर्षको भएँ। यो सुनेर भिक्षुले सोचे कि व्यापारी बुढो छ, उसको उमेर कम्तीमा 70 वर्षको हुनुपर्छ। तर किन झुट बोलिरहेको छ? हर पल गलत जवाफ दिइरहेको छ। त्यही सोचेर व्यापारीलाई भन्छन्, यति धार्मिक भएर पनि तिमी झुट बोल्छौ। यो सुनेर व्यापारी अचम्म मानेर भन्छन्, माफ गर्नुहोस् गुरु, मैले तपाईँलाई केही झुटो बोलेको छैन। मैले तपाईँलाई त्यस्तो केही भनेको छैन। यो सुनेर भिक्षुले भने, होइन, मैले तिमीलाई जुन प्रश्न सोधेँ त्यही प्रश्न तिम्रो श्रीमतीलाई सोधेँ। यो सुनेर व्यापारीले भन्छन्, के फरक भयो गुरु? तब भिक्षु भन्छन्, मैले तिम्रो श्रीमतीलाई सोधेँ तिम्रो घरमा को छ,
हामी दुई बाहेक 3 छोरा छन् भने, अनि तिमीलाई सोधपुछ गर्दा 1 छोरा छ भन्छौ। धन कति छ भनेर मैले तिम्रो श्रीमतीलाई सोधेँ। उसले हामीसँग अथाह धन छ भनेको थियो, तर तिमीले मसँग धन छैन भन्यौ। तिमी यस सहरको सबैभन्दा धनी व्यक्ति हौ। उमेरको बारेमा सोद्धा तिमीले 50 वर्ष भयो भन्छौ। मलाई लाग्छ तिमी 70 वर्षभन्दा बढी भयो। तर व्यापारीले एकदमै नम्र स्वरमा भने, गुरु मलाई माफ गर्नुहोस्, झुट बोल्नु पाप हो, त्यसैले म किन झुट बोलुँ, र त्यो पनि तपाईँ जस्तो महात्मासँग, जसलाई म धेरै सम्मान गर्छु, आदर गर्छु। मैले तपाईँलाई कुनै झुटो बोलेको होइन, अनि मेरी श्रीमतीले पनि साँचो भनेकी छिन्। तब भिक्षुले भन्नुहुन्छ, तिमी दुवैको सत्यता किन फरक छ? यो सुनेर व्यापारी भन्छन्, मेरो 3 छोरा छन्, तर मेरो आज्ञा पालना गर्ने मेरो एक मात्र छोरो छ। 2 छोरालाई बाबुआमासँग कुनै सरोकार छैन, ऊ कसरी मेरो हुन सक्छ? तपाईँको दोस्रो प्रश्न अनुसार मेरो एउटा मात्र बच्चा छ। जहाँसम्म पैसाको सवाल छ, मेरो लागि मेरो जीवनमा प्रयोग हुने पैसा अलिकति मात्र हो। यो सबै मैले भनेको छु, बाँकी मेरो होइन। यदि मैले असहाय मानिसहरूलाई, खाँचोमा परेकाहरूलाई मद्दत गरेँ भने म मध्ये कोहीले यो शरीर छोड्नेछन्, मेरा सबै आफन्तले लिनेछन्, त्यसमा मेरो के अधिकार छ? अब अन्तिम कुरा गर्छु। तपाईँले मेरो उमेर सोध्नुभयो, मैले 50 वर्ष भने, किनकि मैले जीवनको वास्तविक मूल्य बुझ्न सिकेको छु। मैले 50 वर्ष सेवा गरेको छु। मैले यसमा केही झुट बोले गुरु? यो सुनेर भिक्षुले व्यापारीको सारा कथा बुझे, अनि भिक्षुले व्यापारीको भनाइलाई सम्मान गरे। यो मनमा राखेर ऊ अगाडि बढ्छ र व्यापारी आफ्नो घर फर्कन्छ। त्यसैले साथीहरू, कसैमाथि आफ्नो दृष्टिकोण बनाउनु अघि, प्रतिक्रिया गर्नु अघि अर्को व्यक्तिले के भन्छ भनेर विचार गर्नुहोस्।